మ్యూజిక్ పడిపోయిన కో ఆనుభవత నాకు రోజు నేపాల అనుభవం ప్రచండ అనుభవం ఐశ్వర్యం మనకు కంఫర్టబుల్ ఢంగా నీ బాగు మంత్రిజీలో కొద్దిగా కంఫర్టబుల్ భయ మన కంఫర్టబుల్ ఉందా రాబరు వాళ్ళ లాగర్ ఉంటా రెస్ట్ రెస్ట్ తమరు నలాగు కోయి ఉను జే ఉను సరి आफूले भन्दाखेरि चाहिँ मेरोमा पठाइरहेको म पठाइदिन्छु यता मेरोमा पठाइदिएँ म पठाइदिन्छु यस्तो भयो हामी यताबाट निस्कन्छौँ र यो कोरोना भाइरस सर्ने कुराहरूलाई पनि त्यसो भएको हुनाले यो भ्याक्सिन लाउँदाखेरि हामी यो कोरोना भाइरसको सम्भावित सङ्क्रमणबाट बच्न सक्छौँ र अरूलाई पनि बचाउन सक्छौँ त्यसैले यो जुन उमेर समूह अनुसार चाहिँ सरकारले एउटा मापदण्ड तयार गरेको छ त्यो मापदण्डभित्र पर्नेहरूले यो भ्याक्सिन दिँदाखेरि आफैलाई पनि फाइदा हुन्छ र अरूलाई पनि परिवारलाई पनि त्यो फाइदा हुन्छ र त्यसैले हाम्रा घरमा कोही अब बुढाबुढी आमा बुवाहरू बाजे बजेहरू हुनुहुन्छ दाजुभाइहरू हुनुहुन्छ र हामी सबै लाभान्वित हुन सक्छौँ र यसको दर त्रासबाट मुक्त हुन्छौँ सँगसँगै हामीले भ्याक्सिन लगाएर हाम्रो गृहहरूको सुधार अनुसार यो सेनिटाइज गर्ने हजुरको खोप लगाउँदाको अनुभव कस्तो रह्यो खोप लगाउँदाखेरि अलिकति सामान्य छ सोको के अनुभव छैन लगाइसकेपछि यसको अब महामारीको विरुद्धमा विज्ञानले अनुसन्धान गरेर लगाएर पुगेको चिज हो त्यसलाई प्रयोग गर्नुपर्छ महामारीको विरुद्धमा नागरिक सचेतनताको एउटा अभियान चलाउनु पनि हुन्छ त्यस हिसाबले यसलाई लिनुपर्छ।
दिनमा समयमा आउँदा भेजुरको भनगाउँ दर्शनी गर्दा हामी सबै सुरक्षित हुन्छौँ, परिवार सुरक्षित हुन्छ। आज प्रतिनिधि सभाका सदस्यहरूको लागि जुन खोप लगाउने कोभिड 19 खोप लगाउने हाम्रो मन्त्रालय 11 छ, स्वास्थ्य मन्त्रालय, संसद सचिवालय, यसमा संलग्न सबै कर्मचारी, चिकित्सक, स्वास्थ्य कर्मी सबैलाई म धन्यवाद गर्न चाहन्छु। सबैलाई वास्तवमा तिन तहको सरकार मध्ये सबभन्दा प्रभावकारी ढङ्गले अग्रभाग स्थानीय तह स्थानीय सरकार उहाँहरूले शुल्क दिने जनपरिचालन सचेतनता अभियान चलाउने स्वयंसेवकको काम गर्ने राहत दिने रोजगार गर्ने लगायतका काम स्थानीय तह धेरै महत्त्वपूर्ण र त्यस्तै अरू सरकारहरूले आफ्नो सबै नेपालीहरूलाई यो सहज र सर्वसुलभ ढङ्गले यो हुनुपर्छ र सबैले यो लगाउनु पर्छ। त्यसो भयो भने हामी यो महामारीबाट जोगिन सक्छौँ र अरूलाई सङ्क्रमित गर्ने काम जोगिन सक्छौँ र अरूबाट कुनै सङ्क्रमण हामीमा जोगिन सक्छ र यसले हामी सबै स्वस्थ र सुरक्षित भएर दैनिक जीवन भन्ने सहज ढङ्गले चल्छ र यसले व्यापार व्यवसाय धन्दा प्रशासन लगायतका दैनिक कामहरू चल्छ समाज सही दिशामा सबै आम नेपाली जातिलाई खुब सहजताका साथ